अनिकेर भाउजू अस्ति त दाइले रक्सी खाएर जात्रै गर्नुभयो नि। कस्तो खोकी लागिरहेछ भनेको। आज म काममा आउन मिल्दैन है बोस। आज मलाई एकदमै रुगा र खोकी लागिरहेको के बोस। त्यही भएर म आज आउँदिनँ है बोस। ए हस् बोस हस्। यो गीत चाहिँ मैले मेरो गर्लफ्रेन्डको लागि डेडिकेट गर्दैछु। किन मायामा Sorry. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई भोट दिनुस्। म 2 वर्षमा यो देशलाई सिङ्गापुर बनाइदिनेछु। धन्यवाद। लास्टै खोक्यो नि त यार यसले त।